नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको कार्यक्रम इनसाइडर। दर्शकहरू, नेपाली सेनाको सङ्ख्या कति राख्ने भन्ने विषय अहिले बहसको विषय बनिराखेको छ। यो विषय साँच्चै भन्ने हो भने विज्ञहरूसँग छलफल गरेर स्वस्थ ढङ्गको बहस गर्नुपर्ने विषय हो। तर यो विषय अहिले बहसबाट विवादतर्फ उक्लिन थालेको छ। प्रतिनिधि सभामा अनि राष्ट्रिय सभामा सांसदहरूले पालै पालो नेपाली सेनाको आकार निकै ठुलो भयो, बोझिलो भयो, राष्ट्र आर्थिक सङ्कटतर्फ उन्मुख भएको बेलामा सेनाको आकार ठुलो हुँदाखेरि त्यसले नेपाली सेनालाई ठान्न सरकारलाई कठिन पर्न थाल्यो। खर्च कटौतीको सुन्दर उपाय सेनाको सङ्ख्या घटाउँ भनेर सांसदहरूले सुझावको रूपमा प्रस्तुत गरेपछि विषय बहसबाट विवादतर्फ उक्लिएको छ र यसमा अर्थविदहरूले नै खर्च कटौतीको एउटा उपाय हो भनेर श्रीलङ्कामा जब आर्थिक सङ्कट चुलीमा पुग्यो त्यसपछि 1/3 सेना कटौती गरेर खर्च कटौतीको उपाय अवलम्बन गरियो। नेपालले यस्तो किन नसिक्ने भनेर स्वयं अर्थविद डाक्टर स्वर्णिम वाग्लेले संसदमा बोलेपछि विषयले ठुलो एउटा स्थान पाएको छ, बहसले ठाउँ पाएको छ। तर यो विषय बहसबाट विवादतर्फ उक्लिएको छ। विषय केवल प्रतिनिधि सभामा मात्रै उठेन, यही विषय राष्ट्रिय सभामा पनि यसै गरी उठ्यो। अझ त्यसमा त सामरिक दृष्टिकोणले नेपालको अवस्थितिको बारेमा पनि चर्चा भयो। सांसद डाक्टर विमला राई पौडेलले नेपाली सेनाले न भारतलाई जित्न सक्ने न चीनलाई जित्न सक्ने यति भारी भरकमको सेना के काम भनेर प्रश्न उठाइसकेपछि यसको आकार घटाउँ, यसमा एउटा बहस गरौँ भनेर प्रस्ताव राखेपछि अलिकति साँच्चीकै राष्ट्रवादीहरूको मनमा पनि छोयो के हामी साँच्चीकै त्यस्तो लुरे कमजोर सुकेनास लागेका छौँ कि हामीले यसरी सिरुपाते खुकुरी उद्याउँदाखेरि चम्काउँदाखेरि भारत पनि नतर्सने चीन पनि नतर्सने यो प्रश्न मानिसहरूले गरे। हिजो त्यही सिरुपाते खुकुरी तेर्साउँदाखेरि र त्यसलाई चम्काउँदाखेरि हामीले नाला पानीदेखि थुप्रै ठाउँहरूमा हामीले दुश्मनहरूलाई तर्सायौँ, काहीँ छेक्यौँ, काहीँ उनीहरूलाई वा गोर्खाली भन्नुपर्ने स्थिति बनाइदियौँ भने अहिले चाहिँ थुरथुर लगलग काम्नुपर्ने किन यस्तो स्थिति बनिराखेको छ भनेर धेरै मान्छेले प्रश्न गरे र यो प्रश्न उठाउने सांसदहरूको नियतमाथि नै प्रश्न गरिदिए। तर कुरा अलि स्वस्थ बहस गर्ने हो भने वास्तवमै नेपाली सेनाको आकार कत्रो हुनुपर्ने हो, कति भयो भने मितव्ययी हुने हो, कति भयो भने भारी भरकमको नहुने हो र कति भयो भने चाहिँ ठिक्कको चुस्त दुरुस्त हुने हो। यो प्रश्नको रूपमा मानिसहरूले तेर्स्याए। त्यसरी तेर्साउँदा अहिले नेपाली सेनाको सङ्ख्या कति छ भनेर जान्नुपर्ने हुन्छ। यसलाई अलिकति ध्यानपूर्वक हेर्ने हो भने नेपाली सेनाको सङ्ख्या 91,000 हाराहारीमा दरबन्दी रहेको छ। तर त्यति नै सेना चाहिँ छैनन्। करिब 81,000 चान्चुन नेपाली सेना रहेका छन्। त्यसमध्ये 40,000 सेना विकास निर्माणको काममा खटिएका छन् भने 41,000 को हाराहारीमा रहेका सेनाले चाहिँ अपरेसनको कामहरू गरिराखेका छन्। यो नेपाली सेनाको अहिलेको वस्तुस्थिति हो। अब यसबाट घटाउने कति, कटाउने कति, कति घटाएपछि चुस्त दुरुस्त हुन्छ र मितव्ययी हुन्छ, यो प्रश्नको रूपमा उब्जिएको छ। प्रस्तावकै रूपमा डाक्टर स्वर्णिम वाग्लेले नेपाली सेनाको आकार बढेको कुरा मात्र होइन, नेपाली सेनाको आकारलाई घटाउन सक्ने कुरा श्रीलङ्कासँग उदाहरण दिँदै नै प्रस्तुत गरेका छन्। उनको प्रस्ताव के हो त्यो कुरा सुन्न जरुरी छ, हेर्न जरुरी रहेको छ। सिक्युरिटी फोर्सेस लगायत हाम्रो ब्युरोक्रेसीको आकारबारे पनि राजनीतिक सहमति नै गरेर चाहिँ हामीले ठुलै अप्रिय नै सही एउटा कदम चालेनौँ भने हामी दुर्घटना उन्मुख छौँ।
मैले हिजो नेपाली सेनाका प्रमुखलाई गएर भेटेँ, किनकि बाहिर मैले पनि यो मुद्दा उठाएको थिएँ, तर उहाँकै मुखबाट मैले सुन्न चाहेँ के छ सुधारका योजनाहरू, र उहाँबाट सुन्दाखेरि चाहिँ अलिक फरक ढङ्गले पनि यो डिस्कोर्सलाई हामी अगाडि लानुपर्छ जस्तो बुझेँ। 90,000को सेना, द्वन्द्व अगाडि 45,000को सेनालाई 90,000 पुर्याइयो, श्रीलङ्काले धान्न नसकेर एकैचोटि 1/3 चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो कि भने, तर उहाँ सम्बन्धित अथोरिटीसँगै कुरा बुझौँ भनेर हिजो मैले भेटेँ। 6,000 जति शान्ति सेनामा जाने, अर्को 6,000 जति चाहिँ रेडी गरेर राख्नुपर्ने, भनेपछि 12,000 त्यहीँ भयो। 800-800को दरले पनि 77 जिल्लामा राख्दाखेरि करिब 50,000 सेना त्यसै पनि 77 जिल्लामा बाँडिए। अरू बाँकी रह्यो 20,000। 20,000मा 8,000 जति त्यो ट्रेनिङ गरेर भाग्दा रहेछन्, ट्रेनिङ चाहिँ हुने तर सेनामा सामेल नहुने, र अर्को बाँकी 20,000ले करिब 35-40वटा रणनीतिक महत्त्वका आयोजनाहरू, विस्फोटक पदार्थहरू सम्मिलित हुने प्रोजेक्टहरूमा हुँदा रहेछन्। भनेपछि सेनाको आफ्नो तर्क पनि सुनियो। यता सशस्त्रपट्टिको बोर्डरमा सेना नजाने भए हुनाले उनीहरूको पनि आफ्नै तर्क छ, बोर्डर सेक्युरिटी, भाइटल इन्स्टलेसनहरूमा हामी चाहिन्छ भन्ने भयो। अब सिभिलियन प्रहरीको त महत्त्व यसै पनि भइहाल्यो, तर यो एकीकृत ढङ्गले एकअर्कासँग चाहिँ वार्ता सघन रूपले भएको छैन। त्यो फेसिलिटेट गरिदिनुपर्ने राजनीतिक नेतृत्वले यो छुनै हुन्न भनेर बसिराखेको छ। त्यसैले बाहिरबाट संवेदनशील मानिए पनि गएर एउटा कन्स्ट्रक्टिभ डायलग गऱ्यौँ भने यसमा पनि एउटा वे आउट निस्कन्छ र सुधारका बाटाहरू सुरक्षा निकायहरूबाट पनि आउँछ। ब्युरोक्रेसीमा पनि त्यस्तै छ, ब्युरोक्रेसीमा चलाउन अलिक सजिलो हुन्छ। प्रशासनिक सुधार आयोगका रिपोर्टहरूलाई कार्यान्वयन गर्दै जाने भनिएको छ। यसपालि पनि धेरैचोटि भन्यौँ हामीले 5-20वटा चाहिँ नोमिनल इम्प्याक्ट पार्ने खालका सिम्बोलिक साङ्केतिक महत्त्वका केही खारेजी गर्ने गाभ्ने कुराहरू लिएर आइएको छ। त्यसैले यो दुईटा एलिफेन्ट इन द रुम भन्छौँ नि हामीले, यो ठुल्ठुला चालु खर्चका ठुला हिस्साहरूमा अब यसलाई ट्याकल गर्नु पर्यो र आम राजनीतिक सहमति सबै राष्ट्रिय दलहरू मिलेर यसमा सहमति नै गरेर, किनकि ताकि नेपालमा चाहिँ एउटाले गरेको कामको जस वा अपजस बोकाउने जुन प्रचलन छ त्योभन्दा माथि उठेर राष्ट्रिय हितमा हामीले यी कुराहरू गर्नुपर्ने देख्दछु। डाक्टर स्वर्णिम वाग्ले अर्थशास्त्री र हार्वर्ड रिटर्न एउटा त्यस्तो स्कलर जो अहिले तनहुँबाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हुन्। अर्थशास्त्रमा उनलाई कसैले चुनौती दिएको छैन। अर्थशास्त्रीय दृष्टिकोणबाट उनको ज्ञानमाथि, क्षमतामाथि, विद्वतामाथि कसैले प्रश्न पनि गरेको छैन। तर सवाल राष्ट्रिय सेनाको बारेमा उठेको हो। नेपाली सेना आकार घटाउँ भनिसकेपछि चुस्त दुरुस्त बनाउनको लागि, खर्च मितव्ययी गर्नको लागि सेनाकै आकार घटाउने बाहेक अर्को कुनै उपाय छैन। यो प्रश्न गर्दै स्वर्णिम वाग्लेको विद्वतामाथि र निष्ठामाथि मान्छेले प्रश्न गरेका हुन्। वास्तवमै सेनाको सङ्ख्या घटाउँ भन्दा अरू मानिसले प्रतिप्रश्न गर्दै सांसदको सङ्ख्या किन नघटाउने यो प्रश्न गरेका छन्। 8,000 जति नेता जनप्रतिनिधि पालेर यो देशले किन बस्नुपर्ने यो प्रश्न गरेका छन्। यो प्रदेश जसले खास उत्पादनमूलक काम गरेको छैन किन राख्नुपर्ने यो प्रश्न गरेका छन्। समानुपातिक सांसद यिनले देशलाई के योगदान दिएका छन् यो किन चाहियो प्रश्न गरेका छन्। यो प्रश्नको उत्तर राजनीतिक कर्मीहरूले दिनुपर्नेछ, राजनीतिक दलहरूले दिनुपर्नेछ, अनि बल्ल मानिसहरू आश्वस्त हुनेछन् र राष्ट्रिय सेनामाथि गरिएको प्रश्नको बारेमा सायद उनीहरू सुन्न तयार होलान्। तर यदि 90,000 हाराहारीको सेना घटाउने हो भने कति ल्याउने त? यो प्रस्ताव एउटा स्वस्थ बहस राष्ट्रिय सुरक्षा परिषदमा हुन सक्थ्यो होला, परराष्ट्र रक्षा मन्त्रालयमा या मन्त्री परिषदमा, वा एउटा सुरक्षा विज्ञहरूसँग स्वयं प्रधानमन्त्रीले एउटा गोप्य कोठामा छलफल गर्थे होलान्। तर सदनमा यति सेना छन् र यति सेना आवश्यक छैन भनेर उठिसकेपछि यो राष्ट्रिय बहस बनेको छ। राष्ट्रिय सेनामा राष्ट्रिय बहस प्रतिनिधि सभामा मात्र होइन, यो राष्ट्रिय सभामा पनि बन्यो। राष्ट्रिय सभामा एमालेबाट प्रतिनिधित्व गर्ने सांसद विमला राईले नेपाली सेनाले भारत या चीन कसैलाई जित्न सक्ने होइन भने यति भारी भरकमको सेना किन राख्ने? परराष्ट्र मन्त्री भइसकेको मान्छेले राखेको प्रश्न बडा गम्भीर खालको, त्यहाँमाथि पिएचडी गरेको, डक्टरेट गरिसकेको मान्छेले राखेको प्रश्न, अनि जनप्रतिनिधि
नजरअन्दाज गर्ने कुरै भएन। र यो प्रश्न जब राष्ट्रिय सभामा उठ्यो, त्यो राष्ट्रिय सभामा उठिसकेपछि विषयले झन् ठुलो आयतन, झन् ठुलो आकार लिन पुग्यो। रक्षा मन्त्रालय सीमा सुरक्षाको लागि सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय हो। सीमा सुरक्षा भएको छ, अतिक्रमणका सूचनाहरू दिनदिनै आएका छन्। के गरेका छौँ हामीले? सीमा सुरक्षा हामीले गर्न सकेका छैनौँ। सीमा सुरक्षामा परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालय रक्षा मन्त्रालयको ठुलो हात हुन्छ। दुई बीचको समन्वय नभएर हो कि के हो, हामीले राम्रोसँग हाम्रा कन्सर्नहरू एक्सप्रेस पनि गर्न सकेका छैनौँ। एक्सप्रेस गर्न पनि डराउँछौँ हामी। अनि विदेशी सहयोग लिएर तालिम भ्रमण प्रशस्तै हुन्छ रक्षा मन्त्रालयमा, प्रशस्तै हुन्छ विदेशको सहयोगबाट। विदेशीको कति धेरै त्यसमा चाहिँ त्यहाँभित्र पसेको छ विदेशको इन्ट्रेस्ट भन्ने कुरा त अलिअलि मैले 42 दिन त्यहाँ मन्त्री हुँदैखेरि थाहा पाएँ। अहिलेको मन्त्रीले कति थाहा पाउनु भएको छ थाहा छैन। असाध्यै धेरै चलखेल हुन्छ विदेशबाट आउने सहयोगको नाममा रक्षा मन्त्रालयमा। त्यो चाहिँ एकदम धेरै मैले अनुभूत गरेको छु। अनि हाम्रो देशको स्वार्थ रक्षा गर्न नसक्ने रक्षा मन्त्रालयलाई यति धेरै 80,000 कि 90,000 कति सेना चाहिन्छ कि चाहिँदैन? पुनरावलोकन गरौँ। हाम्रो देशभित्र अहिले लडाइँ छैन, अनि छिमेकीबाट लडाइँ हुने सम्भावना देखिँदैन। भइहाले पनि हामी टिक्न सक्ने अवस्था देखिँदैन। सीमा सुरक्षा गर्नको लागि राम्रोसँग यसले कम्युनिकेट पनि गर्न सक्दैन। सुरक्षा गर्ने त परै जाओस् भनेदेखि यस्तो मन्त्रालयलाई पाल्ने कि नपाल्ने, 80-90,000 सेना हामीलाई चाहिन्छ कि चाहिँदैन? यही प्रश्नसहित मैले आफ्नो खर्च कटौतीको प्रस्ताव राखेको हुँ। सवाल राष्ट्रिय सेनाको बारेमा गरिएको छ। जब माओवादी आन्दोलन उत्कर्षमा थियो त्यति बेला पुष्पकमल दाहाल प्रचण्डले सवाल खडे गरेका थिए। नेपाली सेना बोझ भयो, नेपाली सेनाको आकार बोझ भयो भनेर। उनले सेना 15-20 हजार भए पनि पुग्छ भनेका थिए। उनले बोलेपछि माओवादीको लहरैले त्यो र्याङ्क एन्ड फाइलले नै यही वाक्य दोहोऱ्याइ तेह्राइ चौराइकन बोलेको थियो कि सेनाको आकार ठुलो चाहिँदैन भनेर। आज स्वयं पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री छन्। प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि सांसदहरूले औँला उठाइकन नेपाली सेनाको आकारको बारेमा प्रश्न गरेका छन्। प्रधानमन्त्री मौन रहेका छन्। उनी मात्र होइन, अरू राजनीतिक कर्मीहरू पनि मौन रहेका छन्। पार्टी पङ्क्तिहरू पनि मौन रहेका छन्। सांसदहरू बोलेका छन्, तिनका पार्टी बोलेका छैनन्। तर रक्षा मन्त्री रहिसकेका, हाल उप प्रधानमन्त्री पनि रहेका पूर्णबहादुर खड्काले चाहिँ राष्ट्रिय सभामै जवाफ दिएका छन्। नेपाली सेना कति छ, नेपाली सेनाले कति काम गरेको छ र सेनाको सङ्ख्या घटाउने कुरा या बढाउने कुरा केले निर्धारण गर्दछ, उनले पृष्ठभूमिसहित व्याख्या गरेका छन्। रक्षा मन्त्रालय मुलुकको संविधानले, मन्त्री परिषद कार्य सम्पादन नियावलीले सुम्पेको काम कर्तव्य र अधिकारसँग जोडिएका विषयहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा, पालना गर्ने सन्दर्भमा रक्षा मन्त्रालयसँग जोडिएका निकायहरूलाई सञ्चालन गर्ने, परिचालन गर्ने र मुलुकको जनताको हितमा उपयोग गर्ने कुरामा प्रतिबद्ध छ, सचेत छ। त्यसका प्रति हामी गम्भीर छौँ भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। मुलुकको भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमान, मुलुकको रक्षा गर्ने सन्दर्भमा हामी नेपालीहरू सबैको सबभन्दा पहिलो उद्देश्य, परम कर्तव्य, त्यसका प्रति हामी सबैको समान धारणा, समान सङ्कल्प र त्यो विषयसँग जोडिएका सबै निकायहरू प्रतिबद्ध छन् भन्ने कुरामा हाम्रो दुईमत हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैसँग जोडिएर हाम्रो संविधानले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाको लागि संविधानप्रति पूर्ण रूपमा प्रतिबद्ध भएको
नेपाली सेनाको एक सङ्गठनको प्रबन्ध संविधानले गरेको व्यवस्था प्रति मान्य सदस्यहरू जानकार नै हुनुहुन्छ। नेपाली सेना हाम्रो संविधान, प्रचलित कानुन तथा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप सीमा सुरक्षा एवं भौगोलिक अखण्डताको रक्षा गर्ने कार्यमा सदैव क्रियाशील रहेको बोहराप्रति म सम्माननीय अध्यक्षजी मार्फत सबै मान्य सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। जहाँसम्म नेपाली सेनाको सङ्ख्यासँग जोडिएर केही कुराहरू हाम्रा अगाडि आउँछन्, छलफलको विषय बन्छ, त्यस सन्दर्भमा सम्माननीय अध्यक्ष मार्फत म मन्त्रालयको धारणा, नेपाल सरकारको धारणा प्रश्न पार्न चाहन्छु। कुनै पनि राष्ट्रको सेनाको सङ्ख्या त्यस देशको भौगोलिक अवस्था, राष्ट्रिय आवश्यकता, अन्तर्राष्ट्रिय परिवेश र बेला बेलामा मुलुकको आवश्यकता अनुसार निर्धारण हुने गर्दछ। नेपाली सेनाको सङ्ख्या राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकारको निर्णय बमोजिम निर्धारण हुने गरेको व्यवहारप्रति मान्य सदस्यहरू जानकार नै हुनुहुन्छ। संविधान तथा अन्य कानुनले सुम्पिएको जिम्मेवारी, नेपाल सरकारद्वारा समय समयमा तोकिएका अन्य जिम्मेवारी, अन्तर्राष्ट्रिय रूपमा शान्ति स्थापना गर्ने कार्य लगायत विभिन्न कार्य जिम्मेवारीको आधारमा नेपाली सेनाको सङ्ख्या निर्धारण हुने भएकोले नेपाली सेनाको सङ्ख्यालाई उल्लेखित विषयको सापेक्षतामा हेर्नु पर्दछ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। नेपाली सेनाको अहिलेको हाम्रो सङ्ख्या दरबन्दी 96,477 रहेको छ। त्यसमध्ये अहिले कायम भएको सङ्ख्या 81,277 छ, जसमध्ये 74,505 पुरुषको सङ्ख्या छ भने 6,772 महिलाको सङ्ख्या कायम रहेको अवस्था छ। समग्रमा नेपाली सेनाको कायम भएको अहिलेको जनशक्तिको दुईटा चरणमा हामीले सेनाको काम कारबाहीलाई व्यवस्थित गरेका छौँ। शान्ति सेना तालिम, आयोजना, विपद र विकास निर्माणसँग जोडिएका काममा हामीले 40,207 नेपाली सेनाका जवान, अधिकृतहरू, पदाधिकारीलाई उपयोग गरेका छौँ। त्यसै गरी अपरेसन, ड्युटीमा लगायतको विषयमा खटिने सेनाको सङ्ख्या 41,070 रहेको छ। नेपाली सेनाको सङ्ख्या घटाउने कुराको बारेमा धेरै मानिसले प्रश्न उठाएका छन्। धेरैले त यो अहिलेको प्रणाली महँगो छ, नेता धेरै भए धेरै नेता पाल्नुभन्दा सेना पाल्न सकिन्छ नि बरु भनेर सवाल खडा गरेका छन्। देशको सुरक्षा गर्ने अङ्गमाथि प्रश्न गरेको धेरैलाई रुचेको छैन, मन परेको छैन। यसो भन्दैमा 90,000मा 90,000 नै सेना हुनुपर्छ भनेर कसैले भनेका पनि छैनन्। यो लकीरका फकीर यो होइन पनि। तर कति हुनु पर्यो त? सेना 90,000, 1 लाख या 75,000 या एकजना पहिला नेपाली सेनाबाट निवृत्त भइसकेका रथीले कि 65,000 जति सेना भए पुग्छ भनेर दिएको जवाफ नै काफी हो वा होइन? यो सवालको बारेमा जवाफ खोज्न जरुरी रहेको छ। यदि नेपाली सेनाको सङ्ख्या घटाइयो भने, 90,000बाट घटाएर ल्याइयो भने के हुन्छ? अहिले दरबन्दी कायम रहेको करिब 81,000 जुन सेना छ, यति नै पर्याप्त छ वा यो पर्याप्त छैन? र यदि नेपाली सेनाको सङ्ख्या घटाइयो त्यसपछि असर के पर्छ? र 90,000 राखियो त्यसबाट फाइदा के हुन्छ? यो दुवै कुरालाई हामीले लेखाजोखा पनि गर्नुपर्ने हुन्छ। सेना भनेको तुरुन्तै फाइदा दिने, नाफा दिइहाल्ने संस्था होइन। सङ्ख्या तपाईँ घटाउन सक्नुहुन्छ, तर राष्ट्रिय आपद पर्यो भने त्यति बेला हतार हतार दरबन्दीहरू क्रिएट गरेर सेना कहाँबाट ल्याउनुहुन्छ? यो प्रश्न छ। हाम्रो सेनाले युद्ध मात्रै गर्दैन,
सङ्कट परेको बखतमा आगो निभाउनेदेखि पानी परेको बेलामा बाढीबाट रेस्क्यु गर्ने अन्य कामहरू पनि गरि नै राखेको हुन्छ। यी सबै कामहरूलाई हेर्दाखेरि नेपाली सेनाको बारेमा ध्यानपूर्वक सोच्नुपर्ने छ। सँगै नेपाली सेनाले नेपालको सिमानाभित्र मात्रै काम गरिराखेको छैन। करिब 6000 नेपाली सेना शान्ति सेनामा पनि गइराखेका छन् र त्यहाँ गएर उनीहरूले डलर पनि कमाएर ल्याइराखेका छन् र संयुक्त राष्ट्रसँग नेपाली सेना राम्रो भन्ने एउटा सन्देश पनि बोकिराखेका छन्। यो जुन ब्रान्ड भ्यालु नेपाली सेनाले बोकेको छ के यो चान्चु नै छ? यो कुरालाई पनि ध्यानपूर्वक हेर्नुपर्ने हुन्छ। अनि कुनै पनि राष्ट्रले सेना राख्छ भने त्यो केवल भर्खरै युद्ध गर्नको लागि मात्रै राख्छ वा त्यसका अन्य प्रयोजन पनि हुन्छन्। यो कुरा पनि ध्यान दिनुपर्दछ भनेर सेवानिवृत्त भइसकेका नेपाली सेनाका पूर्व जर्नेलहरू जवाफ फर्काउन थालेका छन्। सेनालाई नलतारिकन तपाईँले यो देशमा उनीहरूको स्वार्थ पुर्याउन सक्दैन, नम्बर 1। नम्बर 2, अर्को तपाईँको हाम्रो खलपात्र मित्र भनेको भारतै हो। यो भारत कस्तो छ भन्नुहुन्छ भन्दाखेरि अब यहाँनिर पिपुल टु पिपुल म जनताहरूलाई म दोष दिन्न, हाम्रो सम्बन्ध प्रगाढ छ। तर जुन यो ग्रेटर इन्डियामा वल्लभभाइ पटेलको तपाईँको जुन एउटा स्ट्राटेजी थियो त्यसलाई ठ्याक्कैले कपी चाहिँ मोदीले गरेका छन्। वल्लभभाइ पटेलको सबभन्दा अग्लो मूर्ति बनाएर र जुन अहिले मोदीले एडप्ट गरेको तपाईँको पोलिसी चाहिँ वल्लभभाइ पटेल पोलिसी हो भन्दा यो पोलिसीले के भन्छ भन्दाखेरि उनीहरूको उत्तरी सीमा हाम्रो हिमाल हो र अहिले पनि यो उनीहरूको नेपाल भनेको भारतको एउटा अङ्ग हो र उनीहरूले एन किन प्रकारेण अब अहिले हमला गरेर त अब यो 25 अब यो सम्भव रहेछ। अब युक्रेन देखियो होइन भन्दाखेरि भोट हालेर हुन्छ। उनीहरूले यो सकेसम्म उनीहरूले कोसिस गरिरहेको छ। पाकिस्तान बङ्गलादेश हामीलाई गरिरहेका छन् भन्दा हाम्रो दक्षिणी मित्र राष्ट्रले पनि नेपालको सेनाको कहिले विजय कहिले पनि चाहँदैन। उसले हामीलाई दिने हतियार पुराना माओवादीसँग लडाइँमा नपड्किने हतियार, अहिले ट्रकहरू पठाउँछ के नाममा उही पेन्टिङ डेन्टिङ भन्दाखेरि यसले तपाईँको कहिले अब यहाँ हाम्रो विद्वान विज्ञ भन्नेहरू हुन्छ भन्दा यसले पनि नेपाली सेनाको क्षयकरणी चाहन्छ भन्दा एउटा यो नर्डिक कन्ट्रीको ग्रुप छ त्यसबाट ढाडिएर पैसा खाएर आउने हाम्रा अप्पर हाउसको सांसद जसले बोल्नुभयो एमाले पार्टीबाट, उहाँको पिएचडी कहाँ हो? उहाँको मैले जसरी पेन्सन पकाएँ नेपाली सेना भन्दा उहाँको पेन्सन त आइएनजिओ उहाँबाट लिएर पैसाले पाके हो नि त। उहाँको लिडी तपाईँको दिदी सबैमा त्यो तपाईँको नडी कन्ट्रीको पैसा छ र उहाँले बोलिदिनु पर्थ्यो। त्यो म तपाईँलाई ढुक्कैसँग भन्छु यो एमाले पार्टीको अवधारणा होइन। यो उहाँ भकिएर केपी शर्मा ओलीजीले एउटा के गल्ती गर्नुभएको छ अहिले, उहाँले पार्टीमा रूपवाली र रुपियाँवालीहरू पार्टी प्रवेश गरे भने 2-3 वर्षमा उहाँले राजदूत मन्त्री सांसद दुई थरी, एउटा रूपवाली एउटा रुपियाँवाली। यतातिर तपाईँको पुरुषतिर हेर्ने हो भने त्यो गुन्डागर्दी गर्ने तपाईँकाहरू यस्तालाई यिनीहरूको फास्ट ट्र्याकमा लिएर आएर अहिले जुन हिसाब किताबबाट एमाले पार्टी एउटा नेपाली सेनालाई माया गर्ने सबैभन्दा 1 नम्बरको पार्टी हो मेरो अनुभवमा पहिला भन्दा जुन तिनी एउटा डाक्टर कियो बिमला भन्नेले बोलिन् इनको सपना तपना जपना यिनी मैले त्यो 2 वालीबाट यिनी फास्ट ट्र्याकमा आइन्। आइसकेपछि तपाईँको यसरी यिनले बोलिन् भने सेनाको बारेमा प्रश्न गरेको धेरै मान्छेलाई रुचेको छैन। खास गरी पार्टीहरूले यसमा मुख खोलेका छैनन्। काङ्ग्रेस, एमाले, माओवादी, स्वयं रासोपाले पनि मुख खोलेको छैन। पार्टीगत रूपमा 30 पार्टीभित्रका सांसदहरूले चाहिँ आफ्नो ढङ्गबाट मुख खोलेका छन्, प्रस्तावहरू राखेका छन्, सुझावहरू दिएका छन्। कसैलाई यो सुझाव मन परेको छ, कसैलाई यो सुझाव मन
परेको छैन। तर सेनाको आकार घटाउने या बढाउने भन्ने कुरा संसदमा भाषणको विषय हो कि यो एउटा अलग्गै बहसको विषय हो, यो कुरालाई ध्यानपूर्वक हेर्न जरुरी रहेको छ। सेनाको आकार घटाइएर एकदमै सानो आकारको राखियो भने के असर पर्छ यसलाई पनि ध्यान दिनुपर्दछ। ठुलो बनाउँदा राष्ट्रिय कोषमा कति असर पर्छ यो कुरालाई पनि ध्यान दिन जरुरी रहेको छ। मूल कुरा राष्ट्रिय अस्मिताको हो, यसको सुरक्षाको हो। त्यो यदि सेना रहेन भने गर्छ कसले, यो कुरालाई पनि ध्यानपूर्वक हेर्न सकिन्छ। हामी सहजतामा थुप्रै तर्क वितर्कहरू गर्ने गर्दछौँ, असहजतामा कसले सुरक्षा गर्छ भन्ने कुरालाई चाहिँ बिर्सन्छौँ। त्यो कुरा बिर्सियो भने भोलिको दिनमा यसले अन्य असरहरू पनि पार्न सक्दछन्, यो कुरालाई पनि ख्याल गर्नुपर्दछ। र सेनाको बारेमा जसरी राजनीतिक तवरबाट बहसहरू भइराखेका छन्, यसले सेनाका अन्तरकुन्तरका कमजोरीहरू देखाउने, यो केही पनि होइन रहेछ भनेर खुलस्त पारिदिन थालियो भने सेना पनि नेपाल प्रहरी जस्तै हुनेछ, राजनीतिकरण हुनेछ, त्यसपछि त्यो पनि बदनाम हुनेछ। यो काम गरेको राम्रो कि नगरेको राम्रो, हरेक तर्क गर्ने मानिसहरूले यसबारेमा पनि 5 पटक सोच्नुपर्ने बेला आइसकेको छ। हरेक निकाय बदनाम भइसकेका छन् नेपालमा, संसददेखि न्यायालयसम्म। बाँकी रहेको एउटै सेना, त्यो पनि यसै गरी बहसको विषय, बहसबाट विवादको विषय बन्दै जाने हो भने त्यसपछि रहेको कुन संस्था रहन्छ जसको बारेमा जोगिन बाँकी रहेको छ। यो कुरालाई पनि बहस गर्ने सांसदहरूले, नेताहरूले, बौद्धिकहरूले ख्याल गर्न जरुरी भइसकेको अहिलेको अवस्था छ। यसो भन्दैमा सेनाभित्र भएका बदमासीहरू, भ्रष्टाचारहरू, अन्य अनियमितताहरू हेर्दै नहेर्ने, पटक्कै होइन, सुधार गर्ने, लोकतान्त्रिकरण गर्ने, पारदर्शी गर्ने, तर लुकाउनु पर्ने, गोप्य राख्नुपर्ने कुरामा अलिकति ध्यान पनि दिने। यो कुरा ध्यान दिएन भने केही पनि बच्दैन, कोही पनि रहँदैन। यो कुरा पनि ख्याल गर्न जरुरी भइसकेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।